नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विकास चिन्तनमा प्रविधिका साथी हरि सुवेदी सँगै म माया कणेल। नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो PJFM 101.6 पाक्षिक रूपमा मंगलबार यसै समयमा कार्यक्रम विकास चिन्तन सुन्न सक्नुहुनेछ। कार्यक्रम विकास चिन्तनमा हामीले विकाससँग सम्बन्धित रहेका विविध पक्षमा चर्चा अनि परिचर्चा गर्ने गर्छौं। आजको कार्यक्रम विकास चिन्तनमा हामीले शिक्षा र विकासका लागि सूचना चाहिन्छ, सूचनाको पहुँच विश्वव्यापी रूपमा भए यसले विश्वभरिका सबैलाई एकै धागोमा बाँध्न सक्छ। सूचनामा सबैको पहुँच भए मात्र मानव जातिको विकास सम्भव छ भने समाजमा सुशासन पारदर्शिता पनि स्थापना गर्न सूचनाको हकले महत्त्वपूर्ण टेवा पुर्याउँछ। के छ सूचनाको हक र सूचनाको हक प्रयोग गर्न के गर्न आवश्यक छ, यिनै विषयमा रहेर आज हामीले सूचनाको हकको अभियन्ता एवं पत्रकार कृष्ण सापकोटासँग कुराकानी गरेका छौं। कार्यक्रम विकास चिन्तनमा स्वागत छ सर। धन्यवाद मायाजी। JFM सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार अभिवादन। आराम हुनुहुन्छ सर? एकदमै राम्रो छ मायाजी। दिनचर्याको कुरा गरौँ न, के कसरी बितिरहेको छ? अब दिनचर्याको कुरा गर्दाखेरि म अहिले हालसाल काठमाडौँमा नै छु र मेरो अफिसको कामहरू मैले घरमा नै बसेर गरिरहेको अवस्था छ। तर कतिपय सन्दर्भमा अफिसमा अब फेस टु फेस भएर नै कुराकानी गर्नु पर्यो भने चाहिँ हामी अफिस जाने गर्छौँ, नत्र चाहिँ घरबाट नै सबै कामहरू गरिरहेको छु। र एउटा अवसर पनि भयो एक हिसाबले अलिकति आफूले पुराना किताबहरू पढ्नको लागि भनेर राखेका पुस्तकहरू पढ्ने मौका पाइयो, अलिकति लाइफलाई आफैले एउटा समीक्षा गर्ने अवसर पनि मिल्यो। त्यसले गर्दा दिनचर्या ठिकसँग बितिरहेको छ। यो सूचनाका हकका विषयमा आजको कार्यक्रममा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सूचनाको हक भनेर धेरै सुनिन्छ, वास्तवमा के हो यो सूचनाको हक भनेको? वास्तवमा यो सूचनाको हक भनेको चाहिँ यो सार्वजनिक निकायबाट सम्पादन हुने जति पनि कार्यहरू हुन्छन्, कामहरू हुन्छन्, त्यो सम्पादन हुने सार्वजनिक महत्त्वको जुन निर्णय अथवा काम छ त्यो कामको सम्बन्धमा भएका कारबाही अथवा त्यो निर्णयसँग सम्बन्धित लिखित अथवा सामग्री वा जानकारी अथवा त्यस्तो प्रमाणित कुराहरू नै वास्तवमा सूचनाको अधिकार हो। सूचना भनेको चाहिँ अब यसलाई कसरी बुझौँ भने सूचना भनेको चाहिँ एउटा करदाताको पैसाबाट तयार हुने जुन कार्य सम्पादनहरू हुन्छ त्यो कार्य सम्पादनकै विषयसँग सूचनाको निर्माण हुन्छ भनेपछि त्यो करदाताले तिरेको करबाट निर्माण हुने जति पनि अब यो सूचनाको कुरा छ अथवा कार्य सम्पादनको सूचनाको कुरा छ त्यो चाहिँ नागरिकको सहज पहुँचमा हुनुपर्छ भन्ने कुरा नै यो सूचनाको हकको अधिकार हो। यसलाई विशेषतः भन्नुपर्दा अहिले चाहिँ यो चाहिँ हरेक मानिसको एउटा नैसर्गिक हक हो। मान्छे जन्मिँदा बित्तिकै एउटा आफ्नो अब यो संसारभर डिबेट पनि छ तपाईँको राइट टु नो or right to life हैन, अथवा right to know is right to life। सूचनाको अधिकार, सूचनामा अधिकार हुनु भन्ने पनि एक हिसाबले जीवनमाथिको अधिकार हो अथवा जीवनको अधिकार हो भन्ने कुरा पनि छ। त्यस्तै अहिले हाम्रो नेपालकै सन्दर्भलाई जोडेर हेर्दाखेरि चाहिँ र यो अन्तर्राष्ट्रिय अभ्यासलाई नि हेर्दाखेरि यो चाहिँ एउटा पारदर्शिता, सहभागिता र सुशासनको एउटा आधार हो। र सँगसँगै यसलाई के पनि अब भन्ने गरिन्छ भने यो चाहिँ ज्ञान शक्ति र सम्पत्तिको स्रोत पनि हो सूचना। त्यसले गर्दा सूचनाको अधिकारलाई हामीले एउटा ज्ञान शक्ति र हुन्छ नि आफ्नो सम्पत्तिको अधिकार, सुशासनको एउटा आधारशिला, सहभागिता, पारदर्शिताको होइन र व्यक्तिको ह्युमन राइट्स अथवा नैसर्गिक अधिकार, यो चाहिँ फन्डामेन्टल ह्युमन राइट्स। यति कुराको विषयमा बुझ्यौँ भने सम्भवतः हामी के हो त यो सूचनाको कुरा र सूचनाको अधिकार के हो भन्ने कुरा चाहिँ स्पष्टसँग बुझ्न सक्छौँ होला। कस्तो कस्तो सूचना पाउन सकिन्छ, कसरी पाउन सकिन्छ, के छ? सूचना त यस्तो उस्तो भन्ने कुरा केही पनि छैन। मैले अघि नै यहाँलाई भनिसकेँ हाम्रो देशमा सूचनाको हक सम्बन्धी ऐन छ। ऐन भन्दा पनि माथिको कुरा चाहिँ हाम्रो संविधानको धारा 27ले नै तपाईँको हरेक नेपालीलाई आफू सम्बद्ध है। यसमा 3वटा कुराहरू, एउटा आफू सम्बद्ध सूचना, अर्को आफ्नो सरोकारको सूचना र अर्को चाहिँ सार्वजनिक सरोकारको कुनै पनि सूचना माग्ने र पाउने हक छ भनेर चाहिँ हाम्रो संविधानले नै व्यवस्था गरेको छ हैन। अनि त्यस्तै त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि हामीसँग 2063 सालमा नै 2064 सालमा नै तपाईँको सूचनाको हक सम्बन्धी ऐन
सूचनाको हक सम्बन्धी नियमावली 2065 को व्यवस्था भएको छ। त्यो सूचनाको हकले के भन्छ भने हरेक नेपाली नागरिकलाई चाहिँ यो सार्वजनिक निकायमा रहने सूचना माग्ने र पाउने अधिकार रहने र त्यो सूचना चाहिँ स्वतः थाहा पाउने र अथवा मागेर पाउने कि यसमा दुईवटा पक्ष हुन्छ सूचनाको हकको हैन। जस्तो एउटा चाहिँ सूचना मागेर पाउने, सूचना निवेदन दिएर पाउने, त्यसको एउटा छुट्टै विधि प्रक्रिया छ भने अर्को चाहिँ सार्वजनिक निकायले यो ट्याक्स पेयरको मनीबाट बनेको काम हो। त्यसले गर्दा मैले यो चाहिँ स्वस्फूर्त रूपमा खुलासा गर्नुपर्छ, स्वतः मैले खुलासा गर्नुपर्छ। मैले मेरो वेबसाइटबाट अथवा स्थानीय सरकार हो भने स्थानीय सरकारको वेबसाइटबाट, एप्लिकेसनबाट, विभिन्न होर्डिङ बोर्डबाट अथवा तपाईँको जस्तै मिडियाबाट हैन, एवं पत्र पत्रिकाहरूबाट त्यसरी पनि एक हिसाबले उनीहरूले स्वस्फूर्त खुलासा गर्न सकिने यो दुईवटा माध्यम हुन्छ। र कस्तो सूचना माग्न पाइन्छ भन्ने सन्दर्भमा चाहिँ मैले सूचना एक हिसाबले हरेक खालको सूचना माग्न पाइन्छ, तर हाम्रो सूचनाको हकको ऐनले केही कुराहरू निर्दिष्ट गरेको छ जसलाई हामीले यसका सीमाहरू पनि भन्छौँ। जस्तो तपाईँको अब यो सार्वभौम यो राज्यको सार्वभौमिकताको कुरा, यो अखण्डताको कुरा हैन, यो सुरक्षाका कुरा, यी कुराहरूमा सूचना मागेर पाइँदैन भनेर एउटा व्यवस्था गरिएको छ। त्यो सूचना चाहिँ सामान्यतया हामी नेपाली नागरिकले के अरे माग्नुपर्ने सूचनाहरू हुँदैन। त्यो चाहिँ त्यो अलिक विशिष्ट खालको हुन्छ। त्यसले गर्दाखेरि एउटा नागरिकले मागेर पाउने सूचनाहरू चाहिँ यी विषयहरू बस्तु भएको, जस्तो अरूको हेल्थको विषयमा मैले सूचना माग्न सक्दिनँ हैन, अर्काको त्यो प्राइभेसीको कुरा, त्यो गोपनीयताको कुराहरू हुन्छ नि, जस्तो निजत्वको कुरा, गोपनीयता भन्दा निजत्वको कुरा, त्यस्तो सूचनाहरू माग्न पाउँदैन। तर अरू सूचनाहरू चाहिँ सबै सूचनाहरू चाहिँ नागरिकको लागि त्यो चाहिँ खुल्ला गरिनुपर्छ भन्ने नै यसको सिद्धान्त हो। यो मैले कुनै सूचना चाहेँ अथवा सूचना मैले मागे, त्यो सूचना नपाए चाहिँ के गर्ने, कसरी माग्न सकिन्छ सूचना, मैले कसरी पाउन सक्छु? यस्तो हुन्छ मायाजी, मैले तपाईँलाई अघि दुईटा पक्ष भने सूचनाको हकले चाहिँ यो कुरालाई निर्दिष्ट गरेको छ। दुईटा पक्ष छ, एउटा सूचना मागेर प्राप्त गर्ने निवेदनको कुरा जुन तपाईँले भन्नुभयो, एउटा चाहिँ स्वस्फूर्त रूपमा खुलासा गर्ने, यो दुईवटा पक्ष छ हाम्रो सूचनाको हकको कुरा। त्यसमा यसलाई किन यसरी राखियो त भन्दाखेरि नागरिकले सधैँ सूचना मागेरै पाउने स्थिति नहोस्, सार्वजनिक निकायले यसलाई आफ्नो धर्म सम्झेर, आफ्नो यसलाई कर्तव्य सम्झेर यो कुरा दिनुपर्छ भन्ने एउटा यसको सैद्धान्तिक पक्ष हो भने सूचना कसरी माग्ने त भन्ने सन्दर्भमा चाहिँ सूचनाको लागि चाहिँ यहाँले सूचना अधिकारी समक्ष सूचनाको हकको निवेदन दिनुपर्ने हुन्छ हैन। हाम्रो ऐनले, हाम्रो कानुनले बताए अनुसार चाहिँ त्यो जुन तपाईँले मागेको सूचना छ त्यो सूचना चाहिँ तपाईँलाई 15 दिनभित्र सूचना अधिकारीले दिइसक्नुभयो। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हामी सूचनाको मागकर्ताहरूले चाहिँ जहिले पनि यो कार्यालय प्रमुखसँग गएर सूचना माग्छौँ कि यो कार्यालय प्रमुखसँग गएर सिधै सूचना माग्यो भने चाहिँ तपाईँको त्यो विधिवत हिसाबले त्यो ठिक हुँदैन। त्यसले गर्दा सूचना अधिकारी समक्ष नै तपाईँले निवेदन दिनुपर्छ र बढीमा 15 दिनभित्र मागेको सूचना दिनुपर्छ यो कानुन अनुसार सूचना अधिकारीले। यदि सूचना अधिकारीले त्यो सूचना चाहिँ दिएनन् अथवा तपाईँले भनेअनुसारको सूचना दिएनन् अथवा सूचना दिन मिल्दैन भनेर भने चाहिँ तपाईँलाई चित्त बुझेन अथवा उनले दिएको सूचना यदि तपाईँलाई चित्त बुझेन भने त्यो चाहिँ तपाईँले सम्बन्धित कार्यालय प्रमुख समक्ष चाहिँ त्यो 7 दिनभित्र उजुरी दिन सकिन्छ कि त्यो सुरुमा सूचना अधिकारीलाई निवेदन दियो, यदि उहाँले चाहिँ त्यो सूचना दिनु भएन 15 दिनभित्र भने फेरि त्यही कार्यालयको कार्यालय प्रमुखलाई मैले यो सूचना पाइनँ अथवा मलाई चित्त बुझेन भनेर तपाईँले त्यो 7 दिनभित्र चाहिँ कार्यालय प्रमुखलाई तपाईँले एउटा उजुरी दिन सक्नुहुन्छ। यदि त्यो उजुरी चाहिँ तपाईँले त्यहाँबाट पनि दिएन, सपोज कार्यालय प्रमुखले पनि तपाईँलाई 7 दिनभित्र यदि सूचना दिनु भएन भने तपाईँको लागि चाहिँ तपाईँको सूचनाको हकलाई प्रत्याभूति गर्नको लागि हामीसँग राष्ट्रिय सूचना आयोग भन्ने एउटा संयन्त्र छ हैन। त्यो संयन्त्रले तपाईँलाई के गर्छ, सपोर्ट गर्छ है। त्यो संयन्त्रमा चाहिँ के हो त भन्दाखेरि त्यो कार्यालय प्रमुखले नदिएको सूचनाको 15 दिनभित्र तपाईँले फेरि सूचना आयोगमा चाहिँ उजुरी दिन सक्नुहुन्छ र सूचना आयोगले चाहिँ 60 दिनभित्र तपाईँलाई सूचना दिनुहोस् भनेर चाहिँ तपाईँको कार्यालय प्रमुखलाई आदेश दिइसक्नुपर्ने छ। यो चाहिँ कानुनको व्यवस्था भयो। अब एउटा सामान्य नागरिकले बुझ्दाखेरि कसरी बुझ्नु पर्यो भने सुरुमा सूचना अधिकारीलाई निवेदन दिन्छ, सूचना अधिकारीले 15 दिनभित्र सूचना दिनु भएन सार्वजनिक महत्त्वको अथवा आफ्नो सरकारको भने कार्यालय प्रमुखमा गइन्छ, कार्यालय प्रमुखले पनि 7 दिनमा दिनु भएन भने राष्ट्रिय सूचना आयोगमा पुनरावेदनको लागि गइन्छ,
राष्ट्रिय सूचना आयोगले चाहिँ 60 दिनभित्र त्यो कार्यालयलाई यो नागरिकको नैसर्गिक अधिकार हो, हाम्रो कानुनले हाम्रो संविधानले व्यवस्था गरेको छ र तपाईँले यो सूचना उहाँको लागि दिनुहोस् भनेर भन्ने कुरा त्यसमा रहन्छ। तर यदि तपाईँको जीवनसँग सम्बन्धित, तपाईँको जीवन सुरक्षासँग सम्बन्धित सूचना हो भने त्यो चाहिँ तपाईँले 24 घण्टाभित्र उपलब्ध गराइसक्नुपर्छ भनेर हाम्रो कानुनले त्यो कुरा स्पष्ट पारेको छ मायाजी। यो जुन सूचनाका हकका हामीले कुरा गरिरहेका छौँ, सूचनाको हक भनेको हरेक अधिकांश व्यक्तिको मानसिकतामा के छ भने धेरै जसो पत्रकारका लागि चाहिँ सूचनाको हक चाहिन्छ, पत्रकारले नै प्रयोग गर्छन्, तर आम नागरिकलाई चाहिँ खासै यो प्रति चासो दिन पर्दैन भन्ने कुरा छ। अनि चासो पनि दिन सकेका छैनन्। अनि आम नागरिकलाई थाहा हुन नसकेको चाहिँ किन हो? अब यस्तो भयो, यो चाहिँ जतिखेर यो वास्तवमा सूचनाको हकको ऐन ल्याउनको लागि नै हाम्रो अग्रजहरू अथवा यो सूचनाको हकको अभियन्ताहरू अथवा यो पारदर्शिता र जवाफदेहीका अभियन्ताहरूले तपाईँको 1.5 दशक लाएर यो ऐन ल्याएका हुन्। र त्यो ऐन ल्याउने बेलामा जुन एउटा नागरिक अभियान चलाइयो, त्यो नागरिक अभियानको अभियन्ता नेताहरू चाहिँ पत्रकार हुनुहुन्थ्यो, पत्रकार महासङ्घका नेताहरू हुनुहुन्थ्यो, उहाँहरू एउटा पब्लिक फिगरको रूपमा देखिनुभयो। त्यसले गर्दाखेरि मानिसलाई एउटा भ्रम के सिर्जना भयो भने यो सूचनाको हक भन्ने कुरा चाहिँ यो पत्रकारको हक हो, यो नागरिकको हक होइन भन्ने कुरा चाहिँ एउटा भ्रम भयो। वास्तवमा त्यो भ्रमलाई हामी आजसम्म पनि चिर्दै आएको छौँ। तर वास्तवमा यो चाहिँ नागरिकको नैसर्गिक अधिकार हो। मैले अघि नै तपाईँलाई भने राइट टु नो इज राइट टु लाइफ, मान्छेको जीवनसँग सम्बन्धित कुरा हो यो जान्न पाउने अधिकार भनेको, ज्ञानको कुरा भनेको। त्यसले गर्दाखेरि यो चाहिँ पत्रकारले चाहिँ एक हिसाबले पत्रकार अब सूचनाको कुरासँग खेलिरहने, सूचनाको प्रस्तुति गरेर नागरिकलाई चाहिँ सशक्त बनाउने अथवा कतिपय हिसाबले भने निगरानी गर्ने, त्यो खालको हिसाबले समाजको एउटा अग्रभागमा बसेर उसले जुन एउटा खालको कर्तव्य निर्वाह गरिरहेको हुन्छ उसको लागि सूचना जहिले पनि महत्त्वपूर्ण। तर यहाँ हाम्रो सूचनाको हकको कुरा चाहिँ यो नागरिकको हकको कुरा हो, यो चाहिँ नागरिक समाज संस्थाको हकको कुरा हो। र मैले यहाँहरूलाई भन्नुपर्दा के हो भने नागरिक समाज संस्था भनेको ठुल्ठुला सङ्घ संस्था मात्रै नागरिक समाज संस्था होइनन्, आमा समूह पनि नागरिक संस्था हो, युवा समूह पनि नागरिक संस्था हो, सानसाना भाइ बहिनीले बनाएको क्लबहरू त्यो पनि नागरिक संस्था हो। त्यो चाहिँ हाम्रो संविधानले नै सङ्गठित हुन पाउने अधिकारबाट खुलेका जति पनि सङ्घ संस्थाहरू छन् त्यो कुरा चाहिँ नागरिक समाज हो। त्यसले गर्दाखेरि यो चाहिँ नागरिकको, नागरिक समाजको र नागरिक समाजका सङ्घ संस्थाहरूको, पत्रकारको, यो रिसर्चर, एकाडेमिया, यो सबैको अधिकारको कुरा हो। त्यसले गर्दाखेरि यो अपाङ्गता भएका व्यक्तिको पनि अधिकारको कुरा हो, यो वृद्धको पनि अधिकारको कुरा हो, यो बालबालिकाको पनि अधिकारको कुरा हो। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी भ्रमित हुनु जरुरी छैन र यो चाहिँ सूचना चाहिँ नागरिकको अधिकार नै भनेर बुझ्नुपर्छ। यो भ्रम चिर्न चाहिँ कुन निकाय बढी सक्रिय हुनु पर्ला? केसका लागि? यो जुन सूचनाको हक नागरिकका लागि पनि हो भनेर नागरिकलाई सूचित बनाउन चाहिँ अब कुन निकायको बढी भूमिका रहन्छ? अब यस्तो हुन्छ, यसमा चाहिँ तपाईँको अब यो सूचनाको कुरा चाहिँ मैले अघि नै यहाँलाई भनिसकेँ, यो पारदर्शिताको प्रश्न हो होइन, यो एउटा सहभागिताको आधार हो र सुशासनको आधार हो। यदि कसलाई चाहिन्छ यो कुरा, पारदर्शिता कसलाई चाहिन्छ? नागरिक आफैलाई चाहिन्छ। नागरिक आफू के हुन्? करदाता हुन्। उनीहरूले सानो सानो पैसामा पनि उनीहरूले ट्याक्स तिरिरहेको छन्। त्यो ट्याक्स कसलाई तिरेको छन्? त्यो राज्यलाई तिरेको छ। भनेपछि नागरिक भनेको राज्यको एउटा अभिन्न अङ्ग हो भने त्यो नागरिक जसले ट्याक्स पे गरेको छ, जसले सरकार सञ्चालनको लागि तपाईँको अभिमत पनि दिएको छ, तपाईँको कर पनि दिएको छ होइन, करदाताको रूपमा उसले एज अ भोटर उसले मत दिएको छ भने एज अ ट्याक्स पेयर उसले तपाईँको ट्याक्स तिरेको छ। भनेपछि यी सबैभन्दा बढी सशक्त हुनुपर्ने चाहिँ नागरिक नै हो, ट्याक्स पेयर नै हो। तर सँगसँगै के भने यसमा 3वटा पक्ष छ। मैले तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ एउटा माग पक्ष जसलाई हामी नागरिकको पक्ष भन्छौँ, जसले सूचना माग्छ, जसले सूचना प्रयोग गर्छ अथवा सूचना पुनर्प्रयोग गर्छ र त्यसको बाटो उसले चाहिँ एउटा जनमत तयार गर्छ, त्यो एउटा माग पक्षको कुरा भयो भने जसलाई चाहिँ नागरिक संस्थाहरूले पनि प्रतिनिधित्व गर्छन् भने अर्को चाहिँ पूर्ति पक्ष जसलाई हामी सप्लाई साइड भन्छौँ। त्यो सप्लाई साइड भनेको तपाईँको पब्लिक एजेन्सी, हाम्रो यो ऐनले नै कसलाई पब्लिक एजेन्सी भन्छ भनेर तोकेको छ। सार्वजनिक निकाय भनेको तपाईँले अब हाम्रो त्यहाँको हिसाबले भन्नुपर्दाखेरि अब स्थानीय सरकारदेखि लिएर स्थानीय तहका जति पनि निकायहरू छन् त्यहाँभित्रका शाखा प्रशाखादेखि यी सबै चाहिँ सार्वजनिक निकाय हुन्। त्यसले गर्दाखेरि त्यो सार्वजनिक निकायहरू चाहिँ के हुन् त तपाईँको सप्लाई साइड हुन् र त्यो दुईवटाको बिचमा पनि
तपाईँको अर्को एउटा निकाय हुन्छ जसलाई हामी के भन्छौँ इन्टरमिडिएरी भन्छौँ। यो बिचमा बसेर मध्यस्थता गर्ने जुन भूमिका हुन्छ नि त्यो भूमिका भनेको चाहिँ तपाईँको नागरिक संस्थाहरूले गर्न सक्छ। जस्तो त्यहाँको हिसाबले भन्नुपर्दा तपाईँले विजय विकास स्रोत केन्द्र होइन, जस्तो अब राष्ट्रिय हिसाबले हेर्नुहुन्छ भने तपाईँले फ्रिडम फोरम होइन, जहाँ म आफू पनि काम गर्छु। अब यस्तोमा चाहिँ के भने हामी कहिले पाँच पक्ष भएर प्रस्तुत हुनुपर्छ भने कहिले चाहिँ इन्टरमिडिएरी भएर। इन्टरमिडिएरी हुँदाखेरि हाम्रो भूमिका के त भन्दाखेरि दुई तिनवटा भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो एउटा त नागरिकलाई नै यो सूचनाको हक छ, यो तपाईँको अधिकारको कुरा हो, त्यसले गर्दाखेरि यो अधिकार तपाईँले प्रयोग गर्नुपर्छ, तपाईँको सशक्तिकरणको यो एउटा औजार हो भनेर उनीहरूलाई अवेर गराउने कुरा एउटा पक्ष भयो। दोस्रो कुरा भनेको सूचनाको हक प्रयोग गर्नलाई प्रेरित गरेर त्योबाट आउने सफलताका कथाहरूबाट चाहिँ यसको एउटा जुन पारदर्शिता जवाबदेहिताका सफलताका कुराहरू, ए ल फलानाले पायो भने ए पाइँदो रहेछ, सूचनाको हक प्रयोग गरेर सूचना पाइँदो रहेछ भन्ने एउटा दोस्रो कुरा भयो भने तेस्रो कुरा भनेको यो एउटा कन्टिन्युअस स्ट्रगल हो। कानुनको कार्यान्वयन भनेको नेपालमा चाहिँ एउटा तपाईँको यो निरन्तर चलिरहने एउटा सङ्घर्ष हो। त्यो सङ्घर्षको कुरालाई सँगै लिएर जाने अध्ययन अध्यापनहरू गराउने कुरादेखि लिएर यसको लागि सधैँ एउटा जनवकालत गर्ने कुरा, त्यसलाई ट्रिपल ए भनौँ, ट्रिपल ए अवेरनेसको कुरा, एडभोकेसीको कुरा र यो अकाउन्टेबिलिटीसँग सम्बन्धित कुराहरू। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ नागरिक समाज संस्थाको भूमिका हुन्छ भने मैले नागरिक समाज संस्था भनिरहँदाखेरि पत्रकारलाई अथवा मिडियालाई पनि नागरिक संस्थाकै एउटा त्यो ब्रोडर एउटा फ्रेमवर्कभित्र राखेको छु। त्यसले गर्दा मिडिया चाहिँ यसको लागि एकदम सशक्त। जस्तो कतिपय हिसाबले तपाईँको नागरिकले सूचना मागेर सूचना ल्याए, आँकडा ल्याए, तथ्याङ्क ल्याए भने त्यसलाई मिडियाले प्रस्तुत गर्न सक्छ र मिडियाले अझ सरल भाषामा अरू आम मानिसलाई चाहिँ सुसूचित गर्ने, शिक्षित गर्ने कुरामा चाहिँ के अरे जानकारी दिन सक्छ। मलाई लागेको यही नै हो मायाजी। यो सूचनाको हकले विकास र पारदर्शितामा पनि प्रभाव पर्छ अनि सँगसँगै सामाजिक उत्तरदायित्वको महत्त्वपूर्ण पाटोको रूपमा पनि सूचनाका हकलाई लिन सकिन्छ। सूचनाको हक सामाजिक उत्तरदायित्वको महत्त्वपूर्ण पाटो भए पनि जनप्रतिनिधिले पनि यो दायित्व पछिल्लो समय अथवा जनप्रतिनिधिले नै यो दायित्व पुरा गर्न नसकेनन् भन्ने कुराहरू आइरहेका छन्। किन जनप्रतिनिधिले, स्थानीय सरकारले, स्थानीय निकायले, सार्वजनिक संस्थाले यो दायित्व पुरा गर्न सकेन होला? यसमा स्पष्ट के हो भने एउटा त मैले यहाँलाई अघि नै भने यो कानुन कार्यान्वयनको कुरा चाहिँ एउटा निरन्तर चलिरहने सङ्घर्षको कुरा रहेछ। हामी जस्तो नागरिक संस्थाले नेपालभरि धेरै जसो हामीले तालिमहरू दिँदाखेरि अथवा यो तपाईँको क्षमता विकासका अन्य टुल्सहरू प्रयोग गर्दाखेरि हामीले डिमान्ड साइड नागरिक पक्षलाई र सरकारी पक्ष दुईटैलाई हामीले एउटा लेभलमा तालिम दियौँ। तर पछिल्लो समय के भयो भने हाम्रो जुन एउटा शासकीय संरचनामा पनि परिवर्तन आयो होइन। स्थानीय सरकार भयो, त्यसपछिबाट तपाईँको अब यो प्रान्तीय सरकारको कुरा र सङ्घीय सरकारको कुरा भयो। तर एउटा अहिले प्रमुख कुरा भनेको नै वास्तवमा यो चाहिँ कर्मचारीहरूको लागि चाहिँ सरकारले नै एउटा लेभलको तालिमको व्यवस्था गरेको हुन्छ। तर हाम्रो जनप्रतिनिधिहरूमा चाहिँ वास्तवमा यसको के हो त यो सूचनाको हक भनेको, सूचनाको हकमा मेरो आफ्नो भूमिका के रहन्छ, मैले कसरी एउटा राजनीतिक इच्छा शक्ति देखाउनुपर्छ भन्ने कुरामा चाहिँ त्यो जुन चेतनाको कुरा हो, त्यो चेतना को चाहिँ जुन जति पनि हुनुपर्ने हो त्यो कुरा चाहिँ भएको छैन। त्यसले गर्दा अवेरनेस रेजिङ नै एउटा मुख्य कुरा हो भने कतिपय हिसाबले तपाईँले नेपालका कतिपय स्थानीय सरकारहरू देख्नुहुन्छ जसले सूचनाको हकको मात्रै कुरा नभएर तथ्याङ्कलाई पनि सार्वजनिक गर्ने होइन। तपाईँको नेपालमा धेरै यस्ता राम्रा स्थानीय सरकारहरू छन्। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ वालिङ नगरपालिका आफैमा एउटा स्मार्ट सिटीको राम्रो कार्यान्वयन गरिरहेछ। त्यस्तै तपाईँको धनगढी उपमहानगरपालिका त्यो चाहिँ त ओपन गभर्मेन्ट अथवा खुल्ला सरकारको एउटा राम्रो अभ्यास गरिरहेको छ होइन। त्यस्तै गरेर तपाईँको यो धुलीखेल नगरपालिकामा पनि त्यस्तै राम्रो। त्यसले गर्दाखेरि यो चाहिँ एउटा त राजनीति गर्ने मान्छे अथवा त्यो जनप्रतिनिधि जनताबाट अनुमोदित जाने व्यक्तिको इच्छा शक्ति, राजनीतिक इच्छा शक्ति नै एउटा महत्त्वपूर्ण कुरा हुन्छ यसमा। त्यस्तो गर्ने चाहिँ कम हुन्छ नि होइन सर? तपाईँले जति भन्नुभयो नि, जति उदाहरण दिनुभयो नि, त्यसरी पारदर्शी रूपमा अगाडि ल्याउने त स्थानीय तह पनि त जति स्थानीय तह छन् 774 स्थानीय तह छन् त्योमा त कमै मात्र स्थानीय तह मात्रै छ नि त त्यसरी अगाडि आउने त।
त्यसलाई पनि त हामीले छोड्न मिल्दैन नि त त्यो कुरालाई पनि। एकदमै मैले भने अब यसको चाहिँ एउटा ग्याप के हो भने एउटा त अवेरनेस नै हो। कर्मचारी वर्गमा एउटा लेभलको अवेरनेस छ, जस्तो प्रशासकीय अधिकृतमा एउटा लेभलको अवेरनेस हुन्छ, तर त्यही कुरा चाहिँ यदि अब पोलिटिकल्ली इलेक्टेड जुन लिडरसिप हुन्छ त्यो लिडरसिपमा पनि भयो भने चाहिँ यो पक्ष एकदमै राम्रो हिसाबले अगाडि बढ्छ। एउटा त्यो भयो। दोस्रो पक्ष भनेको चाहिँ नागरिक र नागरिक संस्थाहरूको पनि एउटा ठुलो भूमिका हुन्छ, मिडियाको पनि ठुलो भूमिका हुन्छ। जस्तो मिडियाले निरन्तर तपाईँहरूले अहोरात्र सूचनाको नै भनौँ न, तपाईँहरूको काम भनेको नै सूचनासँगै खेल्ने, सूचना ल्याउने, जनतालाई बुझ्ने भाषामा। त्यसले गर्दा त्यो चाहिँ कस्तो भइरहेको छ भने एउटा आफ्नो निरन्तर बिजनेससँग जोडिएको छ, तर साँच्चै यो नागरिकको अधिकार हो, नागरिकलाई नै परिचालन गरेर सूचना माग्नुपर्छ भन्ने कुरा चाहिँ त्यो जोडिन सकेको छ नि। यो चाहिँ दोस्रो पक्ष हो। तेस्रो पक्ष भनेको चाहिँ के हो त भन्नुहुन्छ भने अलिकति यो मैले अघि नै भन्न पनि सकेँ, यो चाहिँ राजनीतिक इच्छा शक्ति को कुरा नै हो, शिक्षाको कुरा पनि हो। शिक्षा भनेको तपाईँको फर्मल एजुकेसनको कुरा होइन, तर के गरेर चाहिँ मैले एउटा बेस्ट गभर्नेन्स दिन सक्छु त, नागरिकलाई कसरी एउटा लिसनिङ गभर्मेन्ट भन्छ कि, यो ओपन गभर्मेन्ट भनेको लिसनिङ गभर्मेन्ट हो। नागरिकका कुराहरू मैले कति राम्रोसँग सुन्न सक्छु भन्ने कुराको त्यो एउटा जुन बृहत्तर पक्ष छ त्यो पक्षसँग जोडिएको विषय हो मायाजी। हो यो जुन मैले अहिले तपाईँलाई के कुरा गर्न खोजेँ भने यो जुन खोज पत्रकारिता केन्द्रले गरेको अध्ययन अनुसार नै सूचना आयोगले सूचना दिएन भन्ने गुनासो पनि छ। सूचना आयोगले नै सूचना नदिने अवस्था छ। यस्तो गैर जिम्मेवारीपन पनि बढ्दै गइरहेको छ सूचना आयोगको नै। उनीहरूले सूचनै दिन सकेनन् भने अन्य व्यक्तिबाट, अन्य निकायबाट त सूचना पाउने आधार पनि रहँदैन होला। किन यस्तो जिम्मेवारीपन, गैर जिम्मेवारीपन बढ्दै गयो? यस्तो होला मायाजी, मेरो विचारमा यसलाई अलिकति हामीले करेक्सन गर्नुपर्ने कुरा के छ भने राष्ट्रिय सूचना आयोग भनेको त्यो आफैमा एउटा सार्वजनिक निकाय पनि हो। त्यसले गर्दा उसँग मागेका सूचना दिने कुरा र स्वस्फूर्त रूपमा खुलासा गर्ने कुरा त्यो पनि एउटा सार्वजनिक निकायभित्र पर्ने भएर त्यो उसको एउटा कर्तव्य हो भने अर्को मुख्य कर्तव्य भनेको उसले चाहिँ अरू सार्वजनिक निकायको सूचना दिने भन्दा पनि उनीहरूलाई आदेश दिएर यो चाहिँ नागरिकको अधिकार हो, तिमीले यो सूचना दिनुपर्छ भनेर आदेश दिने र त्यो नागरिकको जुन सूचनाको हक सम्बन्धी अधिकार हो त्यसलाई चाहिँ प्रचलन गराउने काम चाहिँ मुख्यतया उसको काम हो होइन। मैले दुईवटा कुरालाई यहाँ स्पष्ट गरेँ। अब यो पछिल्लो समय तपाईँको अहिलेको हिसाबले भन्नुपर्दा जहिले हाम्रो 2064 सालमा सूचनाको हक सम्बन्धी ऐन आयो, त्यसपछि नियमावलीहरू आए, त्यसपछि 65मा नै तपाईँको राष्ट्रिय सूचना आयोग भन्ने एउटा संयन्त्र तयार भयो। त्यो भइसकेपछि हाम्रो अहिलेसम्म 3वटा लिडरसिप चेन्ज भयो भनेको जुन आयोगमा जुन प्रमुख सूचना आयुक्त हुनुहुन्छ अनि 2वटा आयुक्तहरू हुनुहुन्छ, यो चाहिँ तेस्रो आयुक्तहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब यसको चाहिँ मुख्यतया नेतृत्वको प्रश्न पनि एकदमै महत्त्वपूर्ण हो। अहिलेको जुन प्रमुख आयुक्त हुनुहुन्छ उहाँ चाहिँ यो सरकारको कुराहरू पनि बुझेको, एउटा त्यो सम्बन्धी अब भनौँ न कसरी यो शासकीय कुराहरू पनि बुझेको व्यक्ति हुनुहुन्छ। तर सम्भवतः उहाँले काम पनि गर्दै हुनुहुन्छ होला। हामीले अस्ति एउटा कार्यक्रम मार्फत चाहिँ देशभरिका सूचनाका हकका अभियन्ताहरूसँगको एउटा इन्टरेक्सन पनि गराएको थियौँ होइन, हामी एज अ सिभिल सोसाइटी अर्गनाइजेसन। त्यसले गर्दाखेरि अब यो चाहिँ वास्तवमा यो पनि मैले भन्ने हाने यो एउटा लिडरसिपको कुरा हो। लिडरसिपले कति शक्तिशाली हिसाबले आफूलाई प्रस्तुत गर्छ र नागरिकको कसको पक्षमा उभिने भन्ने कुरा हो। सूचना लुकाउनेको पक्षमा उभिने कि नागरिकको चाहिँ सूचनाको अधिकारलाई प्रचलन गराउने, त्यसलाई संरक्षण गर्ने अभियानमा उभिने भन्ने नै प्रश्न हो। वास्तवमा यो एउटा एकदम पेचिलो प्रश्न हो र हामीले चाहिँ यो निरन्तर संवाद मार्फत राष्ट्रिय सूचना आयोगलाई पनि आफ्नो कर्तव्य र जिम्मेवारीप्रति बोध गराउँदै एउटा जुन यो सूचनाको हकको एउटा ब्रोडर इकोसिस्टम हो अथवा यसको जुन हाम्रो एउटा यो चक्र छ त्यो चक्रलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी आफ्नो हिसाबले पनि लागि नै रहेको कुरा चाहिँ यहाँ जानकारी गराउँछ। यो सूचना आयोग तपाईँले भन्नुभयो नि स्वतन्त्र निकाय हुनुपर्ने हो, केही कुराहरूमा सरकारको छायामा परे जस्तो पनि देखियो भन्ने कुराहरू आइरहेका छन्, तपाईँलाई कस्तो लाग्छ? एकदमै हो। वास्तवमा यो चाहिँ स्वतन्त्र निकाय नै हो, नागरिकको पक्षमा नै काम गर्ने निकाय हो यो। त्यही हिसाबले नै तपाईँको नागरिक अगुवाहरूले नै लडेर यो संयन्त्रको स्थापना भएको हो। त्यतिखेरको सरकारले सुनेर यो स्थापना भएको हो। तर यो पछिल्लो दिनहरूमा चाहिँ यो आदेश मात्रै दिने कुराले पुग्दैन। नागरिकले पुनरावेदन गरेको अथवा अभियन्ताहरूले अथवा सूचनाको हक प्रयोगकर्ताहरूले जुन
पुनरावेदन गरेको हुन्छ त्यो पुनरावेदनमा चाहिँ त्यसलाई त्यसको चाहिँ एउटा राम्रो अध्ययन गरेर विश्लेषण गरेर त्यो हकलाई चाहिँ परिचालन गर्ने मात्रै नभएर कारबाहीको हकसम्म जानुपर्छ, नत्र चाहिँ यो हुन सक्दैन। तर यो पछिल्लो समय चाहिँ तपाईँको कारबाही भन्ने कुरा चाहिँ यो केही पनि भएको छैन। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै वास्तवमा यो सरकारको छाया प्रतिछाया परेको प्रति चाहिँ नागरिक अगुवाहरू र यसका अभियन्ताहरूले पनि हामीलाई पनि सुनाउने गरेको अवस्था छ। यदि तपाईँलाई पनि त्यस्तै लाग्छ भने तपाईँहरूले चाहिँ तपाईँहरू जस्तो निकायमा हुनुहुन्छ, तपाईँ सूचनाकै हक अभियन्ता हुनुहुन्छ र फ्रिडम फोरम लगायतका विभिन्न निकायमा पनि हुनुहुन्छ, किन ठोस कदम चाल्न सक्नु भएको छैन त? यस्तो मैले यहाँलाई भनिसकेँ। अब यो अहिले हामीले गरिरहेको कार्यहरूमा चाहिँ एउटा निरन्तर रूपमा राइट टु इन्फर्मेसनको चाहिँ एउटा संवादलाई अगाडि बढाइरहेछौँ हामीले होइन। संवादलाई अगाडि बढाउने भनेको जस्तो कहिले हामीले राष्ट्रिय सूचना आयोगका मान्छेहरूलाई र नागरिकका अभियन्ताहरू देशभरिका नागरिक अभियन्ताहरूलाई यो भर्चुअल्ली पनि विभिन्न मिटिङहरू गराएर उनीहरूको बिचमा अन्तर्क्रिया अन्तर्संवाद गराएर समस्या कहाँ छ त, अभियन्ताहरूले अथवा नागरिकले कहाँनिर सूचना पाएको छैनन् अथवा आयोगको समस्याहरू के छ त, अथवा हामी जस्तो नागरिक संस्थाहरूले गरिदिनु पर्ने कुरा के छ त, अथवा यो सबै एक्टरहरू हामी एक ठाउँमा बसेर यसका समस्याहरूको बारेमा छलफल गर्ने अथवा यसका अवसरहरू के हुन् त्यो कुरामा जोड्ने र अझै धेरैभन्दा धेरै सूचना माग्न लगाउने होइन, यो खालको कुराहरू गर्ने र उनीहरूलाई पनि एउटा हिसाबले सेन्सिटाइज गर्ने त्यो खालको कुरामा चाहिँ हामी गरि नै रहेछौँ। र तपाईँलाई मैले आज इन्टरनेसनल राइट टु नो डे जुन चाहिँ युनाइटेड नेसन्सले 2015मा आएर बल्ल यसलाई चाहिँ यो इन्टरनेसनल डे फर युनिभर्सल एक्सेस टु इन्फर्मेसन भनेर मनाउन सुरु गर्यो। त्यो चाहिँ 2003देखि नै संसारभर मनाउँदै आइरहेको दिन हामीले पनि नेपालमा पहिल्यैदेखि मनाउँदै आएका थियौँ र त्यो दिनको सेलिब्रेसनको सङ्घारमा हामी अहिले उभिएका छौँ र फ्रिडम फोरम लगायत अन्य सङ्घ संस्थाले पनि आज एउटा कार्यक्रम राखेका छौँ र त्यसमा चाहिँ हामीले विभिन्न यसका एक्टर्सहरू सूचना आयोगको कुरादेखि लिएर इभन आयुक्त आफै त्यसको एउटा स्पिकर हुनुहुन्छ, त्यस्तै यो कानुन ल्याउनको लागि सङ्घर्षमा उभिनुभएका व्यक्तिहरू लगायतका अभियन्ताहरूलाई हामीले जोडेर आज पनि एउटा छलफल गर्दैछौँ। र हामी नागरिक समाज संस्थाले गर्ने भनेको चाहिँ एउटा छलफलको कुरा हो जुन हामी निरन्तर गरिरहेछौँ। त्यस्तै अर्को सूचना माग्ने कुरा, अभियानलाई सहयोग गर्ने कुरा हो जुन चाहिँ मैले यहाँलाई भन्नुपर्दाखेरि जस्तो अस्ति कोभिड-19 को बेलामा चाहिँ सरकारसँग विभिन्न स्थानीय सरकारसँग देशभरिका 753 सरकारसँग हामीले विभिन्न सूचनाहरू माग गऱ्यौँ। जस्तो तपाईँको यो कोभिड व्यवस्थापन गर्दाखेरि कति पैसा खर्च भयो, तपाईँले कुन ब्याङ्कमा त्यो पैसा राख्नु भएको छ, कति कति रकम छ, कुन स्रोतबाट आएको होइन, अनि त्यसपछि कोरोना रेस्पोन्सको नाममा तपाईँले कति कति शीर्षकमा कति कति खर्च निकासा गर्नुभयो। त्यस्तै लकडाउन अवधिमा चाहिँ पालिका अन्तर्गत राहत पाउनेहरूको नामावली के हो, त्यो दिएको सामान र नगदको विवरण के छ भनेर त्यो प्रमाणित प्रतिलिपिहरू लगायत त्यो क्वारेन्टाइन व्यवस्थापन गर्दा भएको खर्च पर्चको चाहिँ त्यसको जुन बिल भरपाई औषधिको कुरा, यो सबै कुराहरू मागेर हामीले चाहिँ अहिले सूचना एकत्रित गरेका छौँ। अब नि मायाजी मलाई लागेको चाहिँ अब यहाँनिर हामीले गरिरहेको भूमिका के हो त भन्दाखेरि जब यो सूचनाहरू हाम्रो मागेको सूचनाहरू आउँदैन त्यसपछि हामी फेरि राष्ट्रिय सूचना आयोगलाई पुनरावेदन दिनको लागि सहजीकरण गर्छौँ। यदि त्यहाँबाट पनि भएन भने हामीले चाहिँ एउटा दबाब सिर्जना गरेर अभियन्ताहरूको एउटा दबाब सिर्जना गर्ने, आर्टिकल्सहरू लेख्ने होइन, अब यो जति पनि तपाईँको सरकारवालाहरूलाई एकत्रित गर्ने, अब त्यो खालको कामहरूमा पनि हामी जान्छौँ। र सँगसँगै यो सूचना प्राप्त भइसकेपछि कस्तो रहेछ त, सरकारले अब स्थानीय सरकारले कस्तो पर्फर्म गराइरहेछ, खर्च पर्चको पारदर्शिता के रहेछ होइन, अनि तपाईँको अब यो करदाताको पैसा कहाँ खर्च भइरहेछ भनेर हामी त्यसको चाहिँ तपाईँको विश्लेषण गर्छौँ, त्यो मिडियालाई दिन्छौँ, मिडियाले त्यसको न्युजहरू समाचारहरू छाप्छ र एक हिसाबले भन्यो भने त्यसले पनि सरकारलाई एउटा दबाब सिर्जना गर्ने र राष्ट्रिय सूचना आयोग जस्तो निकायलाई पनि त्यसले एउटा दबाब सिर्जना गर्ने खालको कामहरूमा चाहिँ मद्दत गर्छ भन्ने लाग्छ मलाई। यो मैले तपाईँलाई अब के सोध्न चाहेँ भने कतिपय स्थानीय तहमा कतिपय सार्वजनिक संस्थानहरूमा सरकारी कार्यालयहरूमा पनि कतिपय ठाउँमा सूचना अधिकारी नै नियुक्ति हुनुभएको छैन भने कतिपय सूचना अधिकारीले चाहिँ सूचनाको जिम्मा दिने जुन सूचना अधिकारी हुनुहुन्छ उहाँलाई नै कार्यालयको सबै सूचना नै थाहा हुँदैन। हजुर, किन यस्तो हुन्छ?
एकदमै यो अचम्मको कुरा होइन, यो एकदमै आश्चर्य लाग्ने कुरा। एकदम राम्रो प्रश्न मायाजी। वास्तवमा यो मैले फेरि पनि दोहोऱ्याउन चाहे। हाम्रो देशको एउटा ठुलो समस्या भनेको कानुन बन्छ, तर त्यो कानुन चाहिँ के भन्दैन, व्यवहार भन्दैन। भनेको तपाईँको ल बन्छ, तर त्यो तपाईँको नर्म्स बन्दैन होइन। कानुन चाहिँ जब नर्म्समा किन बदलिँदैन भने त्यहाँनिर अपनत्व हुँदैन, आफ्नोपन हुँदैन होइन। त्यसले गर्दाखेरि अब यो सूचनाको हकको कुराको एकदमै यसको आत्मा भनेको नै तपाईँको सूचना अधिकारीको नियुक्ति हो। सबैभन्दा पहिला गर्नुपर्ने नै सार्वजनिक निकायले त्यो सूचना अधिकारीको नियुक्ति गर्नुपर्छ। जब सूचना अधिकारी नियुक्ति हुँदैन भने नागरिकले कहाँ माग्न जान्छ सूचना, जबकि ऐनले तपाईँको के भन्छ, सूचना अधिकारी मार्फत जानु भनेर भन्छ। भनेपछि पहिलो एकदमै फर्स्ट एन्ड फरमोस्ट स्टेप भनेको चाहिँ सूचना अधिकारी नियुक्ति गर्ने हो। अब यो किन भएको छैन त भन्दाखेरि वास्तवमा यहाँनिर चाहिँ एउटा जवाबदेहिताको प्रश्न सधैँ रहन्छ होइन। राज्य भनौँ अथवा स्थानीय सरकार भनौँ अथवा सार्वजनिक निकाय, त्यो चाहिँ जवाबदेही भएन। अब त्यस्तो अवस्थामा कसको भूमिका हुन्छ त? तपाईँ हामी जस्तो नागरिकको भूमिका हुन्छ, तपाईँ हामी जस्तो मिडियाको भूमिका हुन्छ। यदि एउटा नागरिकले सपोज मानौँ तपाईँको यहाँको सूचना अधिकारी को हुनुहुन्छ भनेर मात्रै एउटा निवेदन दिनुभयो, ल सपोज कार्यालय प्रमुखलाई नै सूचना अधिकारी को हुनुहुन्छ भनेर माग दिनुभयो भने यो अनुसार यस्तो व्यवस्था गर्नुपर्ने भनेर भन्नुभयो भने उहाँले चाहिँ त्यो व्यवस्था गर्नै पर्छ। यदि गर्नु भएन भने त्यो चाहिँ कारबाहीको भागीदारी हुन्छ कानुन अनुसार। एउटा पहिलो प्रस्थान बिन्दु भनेको नै त्यो गर्दा के हो त भन्दाखेरि सूचना अधिकारीको नियुक्ति नै हो। हामीले आजभन्दा यो स्थानीय जुन चुनाव भइसकेपछि जति पनि अब यो सरकारहरू बनिसकेपछि देशभरि नै हामीले 27वटा प्रश्नहरू मागेका थियौँ। त्यो मध्येको एउटा पहिला प्रश्न चाहिँ हरेक स्थानीय तहको चाहिँ तपाईँको सूचना अधिकारी को हुनुहुन्छ, तपाईँको सूचना अधिकारीको नाम, उहाँको सम्पर्क नम्बर त्यो मागेका थियौँ। त्यो माग्दाखेरि हामी काठमाडौँमा नै बसेर 753वटै ठाउँमा भएका सूचना अधिकारीहरूको चाहिँ नाम नम्बरदेखि लिएर त्यो सबै कुराहरू एकत्रित गर्न सफल भएका थियौँ। भनेपछि हामी एज अ सिटिजन हामीले त्यो कुरा गर्न सकेका थियौँ भने त्यो चाहिँ हामी नागरिककै अधिकारको कुरा हो र नागरिकले नै त्यो कुरालाई चाहिँ जवाबदेही बनाउनुपर्छ स्थानीय सरकारलाई भन्ने नै लाग्छ मलाई चाहिँ। यो सूचना अधिकारी भनेर कार्यालयमा नियुक्ति पाएको व्यक्तिसँग नै सूचना छैन भने यसमा चाहिँ कार्यालय प्रमुखले चाहिँ किन जोड दिन सकेनन् त? कि कार्यालयमै केही कुरा लुकाउन पर्ने कुरा भएर हो कि अथवा सुशासन पारदर्शिता नै नभएर हो कि त्यो जानकारी दिन नखोजेको? एकदमै राम्रो प्रश्न। यो प्रश्नलाई पनि मैले जोड्दै थिएँ। जस्तो यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने एक हिसाबले एउटा लेभलको अभ्यास यो सूचनाको हकको गरिसकेपछि हामीहरूलाई पनि के लाग्यो, हामी निरन्तर संवादबाट भने यो सूचना अधिकारी भन्ने मान्छेलाई यदि तल्लो तहको कर्मचारीलाई दियो भने उसले चाहिँ कार्यालय प्रमुखसँग आफ्नो प्रस्तुति पनि गर्न नसक्ने, त्यो हैसियत पनि नहुने होइन। अब एक हिसाबले हाम्रो जस्तो अब यो कार्यालयको संरचना भएको ठाउँमा जहाँ एउटा हायरार्कीले बढी काम गर्छ होइन, अब हाकिम भन्ने कुराले बढी काम गर्छ भनिसकेपछि हामीलेहरूले पनि एउटा निरन्तर आवाज उठाएर यो चाहिँ सूचना अधिकारी भन्ने व्यक्ति चाहिँ त्यो कार्यालयको प्रशासनिक हिसाबले दोस्रो या तेस्रो तहको मान्छे, एउटा पहिलो तह भनेको कार्यालय प्रमुख नै भयो, दोस्रो र तेस्रो तहको व्यक्तिलाई नै गर्नुपर्छ। त्यो भयो भने मात्रै उसको त्यहाँभित्रकोमा पनि सूचनामा पहुँच हुन्छ र उसले त्यो सूचनाहरूलाई चाहिँ विश्लेषण गर्ने, त्यो हिसाबले उसले त्यसलाई चाहिँ एउटा स्टोर गर्ने कुरा होइन, अनि नागरिकले मागेको सूचनाहरूलाई दिन सक्ने कुरा हुन्छ भनेर हामीले त्यो कानुनमा नै त्यो नियमावलीमा नै त्यो संशोधनको व्यवस्था गरेका छौँ। र अहिलेको हाम्रो कानुनले के भन्छ भने सूचनाको हकको कानुनले के भन्छ भने सूचना अधिकारी चाहिँ दोस्रो या तेस्रो तहको व्यक्ति हुनुपर्छ भन्ने यो कानुनले गरिसकेपछि एउटा कार्यान्वयनको अवस्थामा अलिकति राम्रो भएको छ। तपाईँले उठाएको एकदमै पेचिलो प्रश्न चाहिँ वास्तवमा मैले अघि नै भनिसकेँ, यो चाहिँ एउटा राजनीतिक इच्छा शक्ति, राजनीतिक रूपमा चाहिँ जनअनुमोदित भएर जाने व्यक्तिको राजनीतिक इच्छा शक्ति, म कति पारदर्शी हुने, म कति जवाबदेही हुने, मेरो जवाबदेहिता जनताप्रति हो भन्ने एउटा फिलिङ, एउटा महत्त्वपूर्ण कुरा त्यहाँनिर भयो। अर्को कुरा भनेको कार्यालय प्रमुख आफै नै वास्तवमा उसको ओरिएन्टेसन के छ, उसको चाहिँ तपाईँको उसले कसरी बुझ्छ यो कुरालाई होइन, सेवा प्रवाहको कुरा। त्यसले गर्दाखेरि यो एउटा एकदमै पेचिलो प्रश्न छ। तर यसमा चाहिँ दुईवटै पक्ष, तपाईँको सूचना अधिकारी पनि अलिकति चनाखो भएर
त्यो विभिन्न खालको सूचनाहरू चाहिँ प्रत्येक अब भनौँ न कुनै पनि निर्णय हुँदा बित्तिकै अथवा कुनै पनि काम कार्य सम्पादन हुँदा बित्तिकै त्यो सूचना त्यसको सूचनाको उत्पादन गर्ने कुरादेखि लिएर त्यो खालको कुरामा चनाखो हुनुपर्छ भने इभन कार्यालय प्रमुख र कार्यालय प्रमुखले पनि यसलाई चाहिँ एउटा अगाडि बढाउने कुरामा चाहिँ यसलाई सोच्नुपर्छ र त्यो भयो भने मात्रै यसको चाहिँ राम्रो कार्यान्वयन हुन सक्छ र यो एउटा चाहिँ पेचिलो र एकदमै ठुलो समस्या हो नेपालको सूचनाको हकको कार्यान्वयनको सम्बन्धमा। जुन सूचनाका हकका सम्बन्धी विभिन्न अभियानहरू पनि जारी रहेका छन्, ती अभियानलाई अभियानका रूपमा मात्रै नलिएर त्यसलाई कार्यान्वयनकै रूपमा लैजान चाहिँ तपाईँहरू जुन निकायमा हुनुहुन्छ यस्ता निकायहरूको भूमिका के रहन्छ? अन्त्यमा छोटोमा भनिदिनु होला सर। एकदमै राम्रो मायाजी। अब यसमा चाहिँ पहिला त म आफू रहेको संस्थाको म तपाईँलाई यहाँ भन्न चाहन्छु, यो फ्रिडम फोरम भन्ने एउटा नागरिक संस्था हो। यो संस्था चाहिँ सूचनाको हकको लागि नै जन्मेको संस्था हो र नेपालमा यो सूचनाको हकको तपाईँको यो विधेयक ल्याउनेदेखि लिएर नागरिक तहमा आन्दोलन गर्ने कुरादेखि र ऐन ल्याउने कुरामा नै यो संस्था लडेको थियो। त्यसले गर्दा हामी जस्तो नागरिक संस्थाको कुरा त मैले अघि नै यहाँलाई भनिसकेँ। एउटा त अवेरनेसको लेभल बढाउने कुरा हो, त्यो चाहिँ तपाईँको नागरिक तहमा पनि हो, त्यस्तै गरेर यो सरकारी अथवा सप्लाई साइडमा पनि हो र भने हामी जस्तै सङ्घ संस्थाहरू चाहिँ स्थानीय तहमा पनि डेभलप गर्ने बनाउने जस्तो यस्तै ज्ञान भएको यस्तै अभ्यास गर्न सक्ने र एउटा चाहिँ दबाब एउटा नागरिक निगरानी संस्थाहरू बनाउने एउटा भूमिका त्यहाँनिर हो र त्यो हामी निरन्तर रूपमा गरेका छौँ। दोस्रो कुरा भनेको अब जसले सूचना माग्नुहुन्छ उहाँहरूलाई सहजीकरण गरे जस्तो हाम्रो अफिसमा चाहिँ सूचनाको हकको लागि नै एउटा डेस्क छ। यदि कोही नागरिकलाई कुनै अप्ठ्यारो पर्यो भने उहाँहरूले त्यहाँ निःशुल्क रूपमा त्यो सेवा लिन सक्नुहुन्छ र उहाँलाई सूचना माग्ने प्रक्रियामा सहजीकरण गर्ने कुरा। तेस्रो कुरा भनेको चाहिँ यो स्वस्फूर्त खुलासा जुन छ, यो नमागिकन नै सूचना माग्ने कुरा जुन छ, त्यो कुरामा राष्ट्रिय सूचना आयोगलाई पनि बेला बेलामा झकझकाउने, विभिन्न संवाद कार्यक्रमहरू गरेर विभिन्न सरकारवालाहरूलाई एक ठाउँमा ल्याउने र त्यसको संवाद मार्फत नै यसको कानुनको कुरा होस् या अभ्यासको कुरा होस् अथवा अन्य जति पनि कुराहरू छन् यो कानुनसँग सम्बन्धित अभ्याससँग सम्बन्धित यो कुरालाई चाहिँ एउटा परिष्कृत गर्दै लिएर जाने कुरा एउटा कुरा भयो। अर्को कुरा भनेको चाहिँ साँच्चीकै यो सूचना मागेर के चेन्ज भयो त, मानिसको जीवन र मानिसको जीविकोपार्जनमा के चेन्ज भयो, मान्छेले कस्ता अवसर पाए, वास्तवमा हामीले भन्दाखेरि त यो ज्ञान शक्ति र सम्पत्तिको स्रोत भनेका छौँ होइन, सहभागिताको आधार भनेका छौँ, सुशासनको आधार भनेर जुन हामीले क्लेम गरिरहेछौँ त्यो क्लेममा चाहिँ वास्तवमा कति एभिडेन्सहरू भयो त, कति प्रमाणहरू छन् त भनेर त्यसलाई पनि एउटा अध्ययन गर्ने एउटा अर्को कुरा रह्यो भने अर्को चाहिँ तपाईँहरू जस्तै मिडियाको साथीहरूलाई खोज पत्रकारितासँग सम्बन्धित क्षेत्रमा काम गर्ने अब मिडिया र सञ्चारकर्मीहरूलाई चाहिँ राइट टु इन्फर्मेसनको ट्रेनिङ दिएर चाहिँ उनीहरूलाई कसरी यो प्रमाणहरू सङ्कलन गर्न सक्छ त एउटा खोजी पत्रकारितामा लाग्ने सञ्चारकर्मीले र त्यो हिसाबले उसले चाहिँ कसरी यो आफ्नो खोज पत्रकारितालाई अझ सबल अझ मजबुत बनाएर लिएर जान सक्छ भनेर उनीहरूलाई तालिम दिने खालको कुरादेखि लिएर इन्टरनेसनल लेभलमा पनि नेपालमा भइरहेका राम्रा कुराहरूलाई अथवा नेपालमा भइरहेको च्यालेन्जेसहरूलाई सेयर गर्ने र बाहिर पनि भइरहेको राम्रो अभ्यासहरूलाई नेपालमा ल्याएर त्यसको प्रचलनमा त्यसको अभ्यासमा सहयोग गर्ने खालको कामहरू हामीले गरेका छौँ। र अन्तिममा मैले भन्नुपर्दा यो आजको जुन अन्तर्राष्ट्रिय यो सूचनाको अधिकार सम्बन्धी दिवस छ, यो दिवसको मुख्य नारा भनेको नै तपाईँको यो कोभिडसँग सम्बन्धित छ। यो कोभिडको विषयमा चाहिँ जस्तो यो नाराले के भन्छ भने यो कोभिड जस्तो महामारीको विषयमा चाहिँ सूचनाको हक अझ महत्त्वपूर्ण हुन्छ, किनभने मान्छेको बाँच्न पाउने अधिकार एउटा समस्यामा परेको छ, मान्छेको स्वास्थ्यको अधिकार, मान्छेको आर्थिक अधिकार, मान्छेको सांस्कृतिक अधिकार लगायत यो जति पनि अधिकारहरू समस्यामा परेको छ, यो सबै कुराहरूलाई चाहिँ मान्छेको एउटा सुसूचित सहभागिता अथवा सुसूचित मानिसले मात्रै यो सबै कुराहरूलाई चिर्न सक्छ भन्ने अहिलेको नारा छ। त्यसले गर्दा यो तीनवटा कुरामा चाहिँ हामीले मुख्य ध्यान दियौँ। एउटा त मानिसको जीवन बचाउने कुरामा सूचना कसरी जोड्न सक्छौँ, मान्छेलाई विश्वास बढाउने कुरामा यो कसरी ट्रस्टहरूलाई जोड्न सक्छौँ राज्य र नागरिकको बिचको, त्यो कुरा दोस्रो महत्त्वपूर्ण पक्ष हो भने अर्को चाहिँ यो सङ्कटता सम्पन्न अवस्थामा चाहिँ मान्छेहरूलाई कसरी आशा जगाउन सकिन्छ, यो तीनवटै कुरामा चाहिँ सूचनाको हकको कुरा जोडिन्छ र यो वर्षको नारा पनि यही रहेको छ। र यही कुरालाई चाहिँ हामी सबैजना मिलेर एउटा सुसूचित नागरिकता, एउटा सुसूचित नागरिक को निर्माणमा चाहिँ
हामी लाग्यौँ भने यो निरन्तर चलिरहने एउटा सङ्घर्षको पृष्ठभूमिमा यो कुराले चाहिँ वास्तवमा काम गर्छ भन्ने मेरो विश्वास चाहिँ म व्यक्त गर्न चाहन्छु मायाजी। हस्, यो संवाद र समयका लागि धेरै धेरै धन्यवाद सर। हस्, थ्याङ्क यू सो मच विजय एफएम र तपाईँ र विजय एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद सर। यतिन्जेल सुन्दै हुनुहुन्थ्यो सूचनाको हकका अभियन्ता एवं पत्रकार कृष्ण सापकोटासँग गरिएको कुराकानी। तपाईँलाई कार्यक्रम विकास चिन्तन कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। सल्लाह सुझाव र प्रतिक्रियाका लागि 078 50 14 03 र 078 50 14 06 मा फोन गर्न सक्नुहुनेछ। विगत 4 दशक बढीदेखि सामाजिक विकासमा क्रियाशील विजय विकास स्रोत केन्द्रको सहकार्यमा कार्यक्रम विकास चिन्तन उत्पादन गरिएको कार्यक्रम हो। अर्को अङ्कमा पनि विकास र विकाससँग सम्बन्धित रहेका विविध पक्षमा चर्चा अनि परिचर्चा गर्न उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी हरि सुवेदीसँगै माया कडेल बिदा हुन्छु। नमस्कार।